भर्खरै भनेको घरमै पुग्नु पर्यो नि त, आँगनमै पुग्नु पर्यो नि त, मतदातासँगै भेट्नु पर्यो नि त। त्यही कारण हाम्रो यो चाहिँ घर दैलो र मतदाता प्रशिक्षण चाहिँ हाम्रो यो समितिले गर्नेछ र त्यसका लागि तपाईँहरूको मूल सहयोगको आवश्यकता रहेको छ र यो हामीसँग कम समय भए तापनि हामीले प्रदेश स्तरीय सातवटै प्रदेशमा हामीले गरेका छौँ र भोलि मात्रै हामीसँग समय कम भएको कारणले हाम्रो आदरणीय चाहिँ मित्रहरू पोखरा जानुहुनेछ र अहिले एक हप्ताभित्र हामीले सातवटै प्रदेशमा गरिसक्ने र प्रदेशमा जहाँ अब काठमाडौँका साथीहरूले अब जो यो ट्रेनिङमा आउनुभएको छ तपाईँहरूले चाहिँ अब भोलि एक दिन तपाईँहरूले हामीलाई प्रिपेयर गर्नुहोस्, पर्सिको दिनबाट तपाईँहरूले त त्यस्तो मोटिभेटेड प्रोग्राम थालिहाल्नु पर्छ।